सुदूरपश्चिममा एक महिना भित्रै कोरोना संक्रमितको संख्या 400 नाघेको छ। वैशाख 8 गते साँझ सम्म 402 पुगेको छ। यस अवधिमा सुदूरपश्चिम प्रदेशमा एकजनाको मृत्यु भएको छ। भारतमा कोभिड बढेको र सीमा क्षेत्रमा निगरानी र परीक्षण फितलो हुँदा कोरोना संक्रमण सुदूरपश्चिमका गाउँ घरसम्म फेरि बढेको हो। सुदूरपश्चिममा गत चैत पहिलो हप्तासम्म कोभिड संक्रमितको संख्या शून्य थियो, तर यो एक महिनामै संक्रमितको संख्या 400 नाघेको छ। गत साउन यता कोरोनाका कारण हुने मृत्यु दर सुदूरपश्चिममा शून्य थियो, तर वैशाख 3 गते कञ्चनपुरको महेन्द्रनगर बस्ने एकजना संक्रमितको त सेती प्रादेशिक अस्पताल धनगढीमा ज्यानै गयो। यसबीचमा नवरात्र, नयाँ वर्ष तथा विश्व पर्व मनाउन भारतबाट फर्केका नेपाली र उनीहरूका परिवारमा संक्रमण बढेको हो। सीमा क्षेत्रमा हेल्थ डेस्क राखेर जाँच गर्ने व्यवस्था पनि प्रभावकारी देखिएको छैन। त्यति नराम्रो उसमा पनि छैन, राम्रै भनेर पनि हामीले गर्न सकेका छैनौँ भनौँ होइन, गर्न सक्ने लागि पुगेसम्मको हामीले गर्न भ्याए जतिको लगभग एकदम निगरानी अथवा रोक्ने जानकारी दिने कुराहरू लगायत हामीले मलेरिया सम्बन्धीका कुराहरू, टिबी सम्बन्धीका कुराहरू हामीले गर्ने गरेका छौँ। यहाँ कामका लागि भारतका विभिन्न क्षेत्रमा गएका सुदूरपश्चिमका नागरिक अहिले पनि आउजाउ गरिरहन्छन्। चैत मसान्तसम्म गौरीफन्टा र गड्डाचौकी नाकाबाट दैनिक 2000 नेपाली स्वदेश फर्केका थिए। हाल दैनिक 500 जना जति फर्किरहेका छन्। तर दुवै नाकामा करिब 35% हाराहारीमा मात्रै एन्टिजेन परीक्षण भइरहेको छ। कतिपयले त परीक्षण गर्न समेत मान्दैनन्। नाकामा विशेष सावधानी नअपनाउँदा जोखिम झन बढ्ने देखिएको छ। यताउति बढ्यो भनेर भन्छन्, तर त्यति ऊ छैन, चेक जाँच केही छैन, नर्मलै छ। तर नेपालमै आउँदाखेरि अब बाटोमा चेक छ, यहाँ भन्सारमै हो चेक, बाँकी छैन केही। यसबाट बच्नको लागि पहिल्यै हामीले बेला बेलामा भनेका उपायहरू, जुन एकअर्कासँग अलिकति डिस्टेन्स मेन्टेन गरेर राख्ने, बेला बेलामा साबुन पानीले भयो भने साबुन पानीले हात धुने, नभए भने सेनिटाइजर छ भने सेनिटाइजर प्रयोग गर्ने, र यसो भिडभाडमा कहिले जाँदाखेरि मास्कको युज गर्नुभयो भने कोभिडबाट रोकथाम गर्न सकिन्छ। सुदूरपश्चिममा कोरोना लक्षण देखिएकालाई मात्रै सेती प्रादेशिक अस्पतालमा पठाउने गरिएको छ। सीमा क्षेत्रमा पोजिटिभ भेटिएकालाई समेत मास्क तथा सेनिटाइजर सहित होम आइसोलेसनमा बस्न सुझाव दिएर पठाउने गरिएको छ। तर उनीहरू अधिकांश सार्वजनिक बस चढेरै गाउँ फर्किने गरेका छन्। जे जस्तो चाहिँ विज्ञहरूको राय सुझावहरू आउँछ, त्यस बमोजिमका व्यवस्थाहरू हामीले चाहिँ अगाडि बढाउँदै जानुपर्ने हुन्छ। अहिलेको लागि हामीले चाहिँ परीक्षण गर्ने र चाहिँ अवस्था कस्तो छ भन्ने कुरालाई आकलन गर्ने र आपसमा चाहिँ छलफल गर्ने कामहरू भेटिरहेका छौँ। मौसमी काममा भारत गएका धेरै नेपाली बर्खे खेतीका लागि घर फर्किने बेला भएकोले कोरोना संक्रमण फैलिन नदिन सचेतना र सीमामा थप सतर्कता अपनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।